खाजा खाने बेला भएको छ, बोलाइरहेछ साथीले ए ल है आ खाजा खानालाई सबैजना आइपुगिसक्यो, दसजना नबोलाएर आऊ त्यस कारण चारजना कहाँ छ, एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार, एघारजना आइसकेको छ, अझै एघार बाँकी छ, टेबल सफा मलाई टेबल सफा बोलाएको थियो नि तिनी, खै तिनीहरूले लास्टै गर्छ नि तिमीले त यताको सर्भिस म्यान यो चाहिँ यता गएपछि छतको एक्सेस मिल्छ होइन, तर अहिले कुहिरो लाग्छ, बिहान अलिकति खुल्ला थियो, अहिले पुरै कुहिरो लाग्छ, माथि अझै छत यहाँबाटै भरेङबाट जान मिल्छ, या इट इज ओके गुड, नट द्याट मच कोल्ड। ल हामी अहिले पोखरीमा जान लागेको यताबाट कताबाट उही तबाट हाल्ने दाई, यो पोखरी कता हो, सानो सानो पोखरी छ र नि, हजुर नेपाली बुझ्नुहुन्न क्या, पोखरी पानी पोखरी कता हो तपाईँलाई थाहा भन्दैन, आत्मा होइन कसै लाउनु त हामी एउटा सानो झरनामा आयो, लहरले सुर बगेको छ अहिले नजिकै यो रमाइलो हल्का, अनि तल पोखरी छ, पोखरी चाहिँ तल रहेछ होइन, तर ऊ त्यहाँ छ पोखरी, त्यहाँ हो त्यही हो ठ्याक्कै होइन, अब यहाँबाट देखियो होइन, सो एभ्री वान कोही माथि उता उता चढिरहेको छ, कोही यता छ होइन, कोही यहाँ फोटो फोटोसुट चलिरहेछ, नयाँ ग्रुप आइरहेछ, या दिस इज द भ्यू, सो हामी अहिले माथितिर जाँदैछौँ, सबै हाम्रै ग्रुप हो, अनि यता हेर्नुहोस् यता पनि हाम्रै ग्रुप छ, अहिले म यहाँ झुलुङ्गे पुलमा छु होइन, एन्ड इट्स क्वाइट इन्ट्रेस्टिङ प्लेस, एकदमै ठुलो पानीको आवाज आइरहेको छ, सो दिस इज फ्रिकिङ असम है, यताहरू खोला छ, एकदमै राम्रो भ्यू छ, यताहरू बादल ठुलो एकदम रन्किरहेको छ सर, ओके लाइफ इन्जोय गर्नुपर्छ सबैले सबैले भन्छ है, तर के गर्नु सोचे जस्तो हुँदैन, ट्राई गरौँ सबैले आफ्नो तर्फबाट, लेट्स लिभ अ ह्याप्पी लाइफ, फाइनली वी आर एट क्याङजिङ, क्याङजिङ गुम्बा भिलेज, सो दिस प्लेस इज कल्ड क्याङजिङ एन्ड दिस इज लाइक मोडर्न बट इट लुक्स ब्युटिफुल विथ डिफरेन्ट भाइब्रेन्ट कलर्स, र साथीहरू यो अलिकति यो म आएर बसेको ठाउँ चाहिँ यता डस्टबिनहरू छ होइन, डम्प साइट जस्तो जस्तो छ, तर म ढुङ्गामाथि छु, अनि यहाँ हेर्दा फेरि ठुलो नदी जस्तो देखिएको छ तर अहिले सुकेको छ, अनि उता पर एउटा चौर जस्तो छ, अहिले कुहिरो लागेर अलिकति हाम्रो भ्यू अनक्लियर भएको अवस्था हुँदा हुँदै पनि वी आर ट्राइङ टु इन्जोय द भ्यू, ओ ओए बल बचेको केटा, मलाई बल पास दिएको थियो भाइले,
हामी अहिले फुटबल खेलिरहेका छौँ हो। कन्ट्रोल पास होइन, माथि एउटा पोखरी छ भनेर पोखरी जान लाग्यो, बाटो अलपत्र पर्यो। यहाँ माथि छ पोखरी, यता यो डाँडा ठ्याक्कै यो डाँडा पछाडि, अब हामी त्यहाँ जाँदैछौँ। सो यस्तो छ अहिलेको माहौल। लेट्स गो गाइज, लेट्स गो, लेट्स डु इट, वी क्यान डु इट। डेन्जर डेन्जर पुल छ होइन गाइज, हेर्नुहोस्, अलिक ध्यान दिनुपर्ने छ। धेरै डेन्जर पुल छ गाइजी, एक एकजना आउनुपर्छ, एक एकजना है। लुक्स होइन यसको, हेर्नुहोस् यसको सिनेरियो, लर्ड अफ द रिङ्स हेर्नु भएको छ नि, लर्ड अफ द रिङ्सको जस्तै छ, ढुङ्गै ढुङ्गा, सानोतिनो घाँस, एन्ड सो इन्ट्रेस्टिङ। फाइनली हियर एट द लेक, कस्तो लाग्यो? र अहिले अलिक क्लियर भएको छ मौसम, हजुरले देख्न सक्नुहुन्छ होइन। सो यताबाट ड्याम्प जाने बाटो त्यो हो, अनि त्यहाँ ड्याम्पबाट कोही कोही आउँदैछन्, अनि यता अशोक खनाल अर अनदर ब्लगर, र यसको हेर्नुहोस् यहाँ यो राम्रो सिनेरियो छ, लुक्स ब्युटिफुल। सो हामी अहिले होइन यहाँ खोलाको बिचोबिच आएका छौँ, एन्ड यहाँ वी आर टेकिङ सम फोटोज।
Yeah, baby.